को प्रस्तुति बैंकिंग बुलेटिन में स्वागत छ म नमुना केसी बुलेटिन सुरु गरौ आजका प्रमुख समाचारबाट नेपाल सरकार विकास ऋण पत्र मार्फत 10 अर्ब आंतरिक ऋण उठाउँदै नेपाल सरकारले एक महिनामै 29 अर्ब बढी स्रोत सहमति प्रदान अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट 1 अर्ब बढी सहुलियत ऋण लिँदै नेपाल वायु सेवा निगम र बिहीबार पनि घट्यो शेयर बजार 3 अर्बमा खुम्च्यो कारोबार अब समाचार विस्तारमा नेपाल सरकार विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ बिहीबार राष्ट्र बैंक द्वारा एक सूचना जारी गर्दै नेपाल सरकारले विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउन लागेको जनाएको छ बैंकले 5 वर्ष अवधि भएको विकास ऋण पत्र 2085-6 जारी गर्न लागेको छ आज दिउँसो 2 बजे उक्त विकास ऋण पत्रको बोलकबोल भएको छ यसको निष्कासन मिति माघ 12 गते तोकिएको छ नेपाल सरकारले एक महिनामै 29 अर्ब बढी रकमको स्रोत सहमति प्रदान गरेको छ 2080 को पुष महिनामा मात्रै 29 अर्ब 26,98,93,000 बराबर बहुवर्षीय ठेक्काका लागि स्रोत सहमति र बजेटसँग सम्बन्धित अन्य सहमति दिएको अर्थ मन्त्रालयले जनाएको छ प्रदान भएको स्रोत सहमति मध्ये रासायनिक मल खरिद गर्न मात्र 15 अर्ब 18 करोड रुपियाँ दिएको छ यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पाएको हो नेपाल वायु सेवा निगम लोन स्विप र नयाँ जहाज खरिद गर्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट 1 अर्ब 35 अर्ब सहुलियत ऋण लिने भएको छ सहुलियत ऋणका लागि अन्तर्राष्ट्रिय आशय पत्र आह्वान गर्दै निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको महँगो ब्याजदरको ऋण भुक्तानी गरी खर्चको भार कम गर्ने जनाएको छ गत साताको बुधबारदेखि लगातार घटेको शेयर बजार आज पनि 3.94 अङ्कले घटेको हो नेप्से 3.94 अङ्कले घटेर नेप्से परिसूचक 2084 अङ्कमा कायम भएको छ कारोबार रकम भने अघिल्लो दिनकै बराबर 3 अर्ब 67 करोड रुपियाँ भएको छ बिहीबार 91 कम्पनीको मूल्य बढ्दा 141 को घटेको छ भने 15 को स्थिर रहेको छ हवस् त आजका लागि ब्याङ्किङ बुलेटिन यति नै भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ नमस्कार।